केही देख्न पाएन कि साथीहरू आज जति चाहिँ कमाउँदा पनि जति कमाउँदा हामी धेरै लामो यात्रामा चाहिँ निस्केको होइन अनि त्यसै साथी यता चाहिँ मेरो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ मेरो पार्टनर अनि हामी चाहिँ माथि भएर यात्रामा चाहिँ निस्केको होइन अब 4-5 दिन चाहिँ पनि ल्याएको बोल्ने भयो हो हामी चाहिँ निस्केको अब घरमा निस्किने बेलामा चाहिँ अलि त्यस्तै भयो है त्यही भएर बाटोमा आएर बनाएको सो अब हेर्दै गर्नु होला होइन यो काभ्रेको बाटो चाहिँ लास्टै अफ रोड रहेछ लास्टै अझै राम्रो अरे यो त फालेर होइन नै भइसक्यो साथीहरू र दिदी चाहिँ मस्त सुत्नु टाउको पनि ठोक्काउनु भयो एकचोटि यस्तै छ यस्तो खोलाको किनारै किनारा आएर साथीहरू हामी चाहिँ खाना खान लागेको होइन म चाहिँ बाटोमा भमिट पनि गरेको छ कस्तो गाह्रो भयो खाली पेट भएर होला खाना खान पनि ढिला भयो 1 बजिसक्यो सिन्धुली कडी हजुर कति धेरै होइन सेती देवी हो के हावाले झारे जस्तो छ हेलो गाइज हामी चाहिँ आज दोस्रो दिन होइन यहाँ चाहिँ हामी कन्याममा बसेको होइन अनि त्यसै साढे हिजो चाहिँ यस्तो भमिट भयो मलाई है भिडियो खिच्न पनि सकिनँ बाहिर मुन्टो उठाउनै सकिनँ केही भिडियो खिच्न पनि सकिनँ मैले सो आज चाहिँ सेकेन्ड डे अलिक फ्रेस भएको छु होइन अनि हामी चाहिँ यता कन्याममा बसेछौँ सो म चाहिँ भ्यू देखाउँछु खालको भ्यू छ नि कस्तो राम्रो छ बिहानमा चिसो रहेछ अलिअलि चिसो ठिक्कको मौसम रहेछ कति धेरै प्लान्टहरू रोप्नु कि यतातिर लानुपर्छ क्या हो एउटा यस्तो काठमाडौँतिर हजुर है नर्सरी ए है उता रहेछ अब रोडमा बनाउने दिदी बिहान हिँडिरहेको होइन हामी अरू कोही उठे छैन हाम्रो चाहिँ कति हतार भयो लामो हेर्नलाई होइन अब नर्सरीमा फुलेर अब इलामको नर्सरीमा यता नर्सरी रहेछ ऊ त्यो इलाम हो दिदी हो जस्तो छ है यही रहेछ है अनि सुन्नु न तपाईँलाई कस्तो लागिरहेको त मसँग मलाई त रमाइलो लागेको छ एकदम फ्रेस होइन आनन्द भइरहेछ दिदी बहिनी होइन कहिले गाह्रो कहिले साह्रो अनि यस्तै त हो नि यात्रामा होइन अलिकता लामो रुट भएपछि चाहिँ गाडीको अलिक समस्या लाग्ने कि हेर न कस्तो राम्रो घरहरू कि है यो काठमाडौँमा त्यो जर्मन होम्स भन्छ नि हो त्यस्तो रहेछ सबै डिजाइन त्यही होला कन्याम अन्त आएको हो म उहिले बिर्सेछु साथीभाइहरू अलिअलि चिया बगान जस्तो छ है अब कहाँ हो यो चिया बगान पनि जान्छ त्यहाँ मास्तिर रहेछ कि त्यहाँ रहेछ आई लभ कन्याम लेखेको भोलि जान्छौँ हामी अनि देखाउँ त्यही भने साथीहरू हामी चाहिँ यहाँ चिया बगानमा होइन यहाँ होटल नजिकै बसेको यहाँनिर चाहिँ चियाबारी रहेछ कि अनि यस्तो मर्निङ वाक आएको त कस्तो राम्रो लाग्यो अनि ट्याक्कै खिचिहालेको कस्तो राम्रो हुने रहेछ है दि नि दामी के म त यो ठाउँमा फर्स्ट टाइम आएको तिमीलाई झन् कति एक्साइटमेन्ट भयो होला देखेकै थिएन म त एकदम एक्साइटेड कस्तो राम्रो कि बिहान झन् हरियो परियो हेर्दा कति आनन्द हुने कि है दामी छ दामी कस्तो सनराइज पनि भइरहेछ सनराइज पनि भइरहेछ यहाँ बिहानको घाम ल
सनराइज वाउ अब एकछिन तलसम्म हिँडेर आम कान्छी ब्रेकफास्ट तयार हुनु आँट्यो। ओ माय गॉड यो चाहिँ के बजार इलाम बजार हो त बिआलटी बजार ए बिएलटी बजार इलाम त इलामै मान्छ तर चोकलाई यो बजारलाई चाहिँ बिआलटी बजार हुन्छ। नेपाली त रिसै टुप्पोमा हुन्छ जाने नाकको टुप्पोमा अनि नेपाली बस्दै टुप्पोमा इलामको नेपाल टार भन्ने ठाउँ काठमाडौँको नेपाल टार जस्तै नेपाल टार कति राम्रो चिया बगान छ यहाँ चाहिँ जता पनि चिया बगान रहेछ इलाममा चाहिँ हामीहरू चाहिँ 5 थर फिदिममा आयौँ अब यहाँ चाहिँ खाना खाने हो होइन अनि त्यस पछाडि भोक लागेको छ कि छैन दिदी भोक त खासै थियो लाग्छ बसेको बसै हो खाना पनि कति पर्दैन गाडीमा बसेको बस्यो अब अहिले एकछिन फिदिम बजार देखाउँछौँ फिदिम बजार मै घटघट मै हो कि दही हो कि लस्सी हो अब के दिन्छ नि के दिन्छ नि ल त्यही त यो चाहिँ फिदिम 5 थरको खाना हो खाना खाँदैछौँ हामीहरू पहिला म जान्थेँ क्या खाना कस्तो छ दिदी मिठो छ है आज मोही पनि आयो मोही मेरो फेभरेट हो है मोही चाहिँ खाना पनि खायौँ हामीले म त खानु भन्नु अब हामी घरबाट निस्के चाहिँ खासै खाना राम्छ आएकै हो सन्चै हुन्न कि पेट पनि त्यस्तै चाहिँ फिदिम बजार हो राम्रै बजार रहेछ है ठुलो के है केरा त्यसमा पाउँदै थियो ललिपप 5 थर हजुर यता चाहिँ हामी फिदिम 5 थरमा आएर यस्तो कुल्फी खाँदै यो कुल्फी मिठो छैन भन्दै सकायौँ पेटले के धोका दिनु यो डर छ हजुर पेटको डर हामी चाहिँ 5 थर जिल्लामा छौँ साथीहरू अनि त्यस पछाडि यो चाहिँ के खोला भन्ने थाहा पनि छैन उनीहरूले अघि हेर्नु है उता पनि पुल छ हेर्नु उता पनि देखाउँछ यो चाहिँ 5 थर जिल्ला यहाँनिर चाहिँ के मन्दिर जस्तो रहेछ हौ यहाँ आइपुग्यौँ हामी यहाँ फाइनली हामी चाहिँ ताप्लेजुङ जिल्ला इन्टर गऱ्यौँ होइन जति माथि आयो त्यति रमाइलो लागिरहेछ मलाई चाहिँ अब यस्तै हो हामी यहाँ खिच्न रमाइलो ठाउँमा छौँ कन्सिडर गरिदिनु होला साथीहरू यो चाहिँ कहाँ पुग्ला दिदी हामी सानो फेरि कस्तो बाटो रहेछ नि लामै रहेछ उफ्रेर कस्तो भइसक्यो हामी बल्ल गाडीबाट कति पार गर्दा त्यो अफ रोड यति गाह्रो भयो उफार्दा बल्ल हामी यहाँ सानो फेरि आइपुग्यौँ होइन अब चाहिँ हाम्रो यहाँ गाडी रोकेको छ अनि त्यस पछाडि यहाँ चाहिँ अब पूजा सामग्रीहरू किनेर हामी चाहिँ 1 घन्टा 1.5 घन्टा कति लाग्छ अरे त्यहाँबाट हिँडेर फेरि ठुलो फेरि गएर चाहिँ बस्ने हो होइन रातको कति बज्यो दिदी कति बज्यो सायद 7:30 भयो होइन यस्तो छ है यहाँ चाहिँ यसरी राति हिँड्दै हुनुहुन्छ हाम्रो जेनु है साथीहरू
ठुलो फेदी जान पनि गाह्रै हुने रहेछ साथीहरू। यहाँ टोलीहरू हुनुहुन्छ, रात परिसक्यो। अब हामी जसरी नै पुग्छौँ। अब चुप लाएर हिँड्छौँ। अब चाहिँ हामी म भिडियो गर्दिनँ धेरै, सो अब चाहिँ लाग्नुपर्छ बिस्तारै। उतै गएर पुगिसकेपछि मात्रै गर्नु पर्ला। सो बल्ल आइपुग्यौँ हामी त। कस्तो एकैठाउँमा ज्योति दिदी रातिको कति बजी 9 बजी। यो चाहिँ हामी बस्ने होटल यस्तो छ होइन। बल्ल बल्ल आइपुग्यौँ साथीहरू। बिजोकै बस्नु चाहिँ